सबैलाई जय मसीह गुड सेपर्ड चर्चको तर्फबाट अनि सबैजना आफ्नो घरमा आरामै हुनुहुन्छ होला यस समय र विशेष गरी यस हप्ता म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको प्रतिज्ञा तपाईँको जीवनमा लिएर आएको छु अनि यो प्रतिज्ञा यसै 43 मा भने जस्तो एकदेखि तिनसम्म अनि परमेश्वर तपाईँको बारेमा जान्नुहुन्छ तपाईँको नामलाई जान्नुहुँदछ तपाईँको अवस्थालाई जान्नुहुँदछ अनि तपाईँको विषयमा सबै कुराहरू परमेश्वर जान्नुहुँदछ तपाईँको क्षमता अनि तपाईँलाई कसरी उद्धार गर्ने अनि ती असम्भव कुराहरूबाट तपाईँलाई कसरी माथि ल्याउने र कसरी जवाफ दिने भन्ने कुराहरू प्रभु जान्नुहुँदछ हामी पनि कति बेला यस्तै अवस्थामा बसेका हुँदछौँ होइन असम्भव कुराहरू छ मेरो अगाडि कसरी परमेश्वरले मलाई उत्तर दिनु सक्नुहुन्छ भनेर हामी निराश भएर बसेका हुँदछौँ तर यस बिहान परमेश्वरको प्रतिज्ञा तपाईँको बिचमा छ हेर्नुहोस् म पढ्दछु यहाँ अनि भनेको छ हे इजरायल तँलाई रच्ने हे याकुब तँलाई सृष्टि गर्ने परमेश्वर भन्नुहुन्छ नडरा किनकि मैले तँलाई छुटाएको छु मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु त मेरै होस् त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु नदीहरूबाट भएर जाँदा तिनले डुबाउने छैनन् त आगोबाट भएर जाँदा डढ्ने छैनस् न त त्यसले त्यसको ज्वालाले तँलाई भस्म पार्नेछ है अनि यो परमेश्वरको प्रतिज्ञा कति ठुलो छ हाम्रो जीवनमा हेर्नुहोस् परमेश्वर हामीलाई कति साह्रो माया अनि प्रेम गर्नुहुँदछ कति साह्रो वास्ता गर्नुहुँदछ भनेर यसले देखाउँदछ अनि परमेश्वरले जब हामी यो समस्यामा भएर जाँदछौँ अनि त्यो अवस्थामा कति बेला हामी सोध्छौँ प्रभु हामीसँग यस्तो समस्या छ मसँग यस्तो समस्या छ भनेर हामी एकरो प्रकारमा प्रार्थना गर्दछौँ अनि पर्खँदछौँ ल ठिकै छ मैले प्रार्थना गरेँ असम्भव कुराको लागि अब हेरौँ परमेश्वरले के गर्नुहुँदछ है तर यहाँ बाइबलले भन्दछ प्रार्थना भनेको एकल बाटो होइन है हामी प्रार्थना गर्नुपर्दछ अनि अर्को कुरो चाहिँ परमेश्वर हामीसँग के चाहनुहुन्छ त्यो कुरा पनि जान्न आवश्यक छ है यदि परमेश्वर मैले गरेको प्रार्थनामा परमेश्वरले काम गर्नु छ भनेदेखि एउटा कुरो हामीमा विश्वास हुनु पर्यो अनि मैले गरेको प्रार्थनामा परमेश्वरले उत्तर दिनुहुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो दोस्रो कुरो अनि परमेश्वरले दिने आज्ञामा हामी ध्यान दिनु पर्यो है अनि त्यसअनुसार हिँड्नु पर्यो अनि परमेश्वर साँच्चै नै हाम्रो पक्षमा परमेश्वरले काम गर्नुहुन्छ जब हामी विश्वासमा हिँड्दछौँ अनि उहाँले हाम्रो जीवनमा के चाहनुहुन्छ त्यसअनुसार हामी सुन्दछौँ र गर्दछौँ गर्ने इच्छा राख्दछौँ भने मात्र अनि हाम्रो सुनवाई हुँदछ परमेश्वरमा अनि धेरैचोटि परमेश्वर हाम्रो जीवनमा बोल्नुहुँदछ बाइबलले भन्दछ अनि परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुँदछ अनि कति बेला साँच्चै नै आफ्नो छोराछोरीद्वारा है परमेश्वर आफ्नो छोराछोरीलाई पठाएर अथवा हुनसक्छ कुनै पास्टर चर्चको कुनै विश्वासी इत्यादि परमेश्वरले प्रेरणा दिएर परमेश्वरले भन्न खोजेको कुरा चाहिँ परमेश्वर बोल्नुहुँदछ तिनीहरूद्वारा अनि
और कति चोटी सीधे रूप में संसार माध्यम बाट सीधे प्रकारले पनि परमेश्वर हामीसँग बोल्नु हुँदछ। अनि हेर्नुहोस् के परमेश्वर तपाईसँग बोल्नु भएको छ यस समय आजसम्म परमेश्वरको वचन तपाईले पढ्नु भएको छ, प्रार्थना गर्नु भएको छ, के परमेश्वर तपाईसँग बोल्नु भएको छ? यहाँ के भन्दछ? परमेश्वर आफ्ना सन्तानहरूसँग आफ्ना छोराछोरीहरूसँग बोल्नु हुँदछ। यदि तिनीहरूले सुन्ने इच्छा गरे भनेदेखि, है बाइबल भन्दछ यदि सुन्ने इच्छा गरे भनेदेखि मात्र, है त इच्छा गरेका छौँ भने अवश्य पनि प्रभु विभिन्न माध्यमबाट हामीसँग बोल्नु हुँदछ। हालेलुया, आमेन। सो हेर्नुहोस् अब जब हामी जीवनको सङ्घर्षमा अप्ठ्यारोमा परिरहेका हुँदछौँ अनि परमेश्वरसँग प्रार्थना गर्दछौँ अनि अचानक रूपमा प्रार्थना गरेपछि हाम्रो विचार सोच विचारमा नयाँ कुराहरू आउँदछ। हेर्नुहोस् है, कहिले अनुभव गर्नुभएको छ यस्तो? हामी प्रार्थना गरेका हुँदछौँ अप्ठ्यारो जीवनमा सङ्घर्षमा परेर गइरहेको बेलामा परमेश्वरसँग सहायता मागेका हुँदछौँ अनि प्रार्थनापछि अचानक हाम्रो सोच विचारहरू नयाँ आउँदछ। अनि यो सोच विचारहरू हाम्रो आफ्नै होइन है, अनि यो परमेश्वरको हो। कतिजनाले यो थाहा पाउन सक्नुहुन्छ, कतिजनाले थाहा पाउन सक्नुहुन्न है। परमेश्वरले हाम्रो भित्र मनभित्र हाम्रो सोचाइमा परमेश्वरले नयाँ कुराहरू हालिदिनुहुन्छ। त्यसरी परमेश्वर हामीसँग वार्ता गर्नुहुन्छ, बोल्नुहुँदछ। अनि हामी सानैदेखि कसरी सङ्घर्षसँग लड्ने भनेर चाहिँ सिक्दै आएका हुँदछौँ, त्यसअनुसार सिपहरू हासिल गर्दै आएका हुँदछौँ। त्यसले हाम्रो जीवनमा सङ्घर्षसँग लड्नको लागि त हामीलाई सिकाउँदछ कसरी समाधान गर्ने भनेर। तर जब साँचो समस्या हाम्रो जीवनमा आइपर्दछ जुन चाहिँ हाम्रो क्षमताभन्दा बाहिर हुँदछ त्यो समस्या है, त्यति बेला हेर्नुहोस् है परमेश्वर हाम्रो वास्ता गर्ने परमेश्वर, हामीलाई प्रेम गर्ने हाम्रो पिता हाम्रो प्रार्थनामा चाहिँ हामीले सोधेका कुरामा हामीले रिक्वेस्ट गरेका कुराहरूमा परमेश्वरले हामीलाई उत्तर दिनुहुँदछ। प्रियहरू, परमेश्वर तपाईँसँग कुरा गर्नुहुँदछ, पत्रचार गर्नुहुँदछ। यदि तपाईँ इच्छा गर्नुभयो भनेदेखि सुन्ने इच्छा गर्नु पर्यो, यदि सुन्ने इच्छा गर्नुभयो भनेदेखि परमेश्वर अवश्य पनि तपाईँसँग बात गर्नुहुँदछ, कुरा गर्नुहुँदछ। अनि हेर्नुहोस् यसै 41:10-13 यहाँ के भनेको छ, 41:10-13 भनेछ, न डरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म तेरो मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। अनि समय भयो भने पढ्दै जानुहोस् प्रियहरू, 13 पढ्दै जानुहोस् अनि परमेश्वरको प्रतिज्ञा साँच्चै नै कति ठुलो छ, परमेश्वर हामीलाई कति प्रेम गर्नुहुँदछ भनेर यहाँ हामी देख्न सक्दछौँ। परमेश्वरले आफ्नो दाहिने हातले हामीलाई सम्हाल्नु हुँदछ भनेको छ। अनि यहाँ भनेको छ कसले तपाईँलाई भन्दछ न डराउ, परमेश्वर आफैले भन्नुभएको छ न डराउ।
परमेश्वर हामी डराएको जीवन चाहनु हुँदैन। उहाँले हामीलाई आफ्नो हातमा सम्हालिराख्नु भएको छ भन्ने कुरा हामीले थाहा पाएको चाहनुहुन्छ। हामीले त्यो थाहा पाओस् भन्ने उहाँ चाहनुहुँदछ। अनि उहाँ हाम्रो निम्ति शक्ति, सामर्थ्य अनि सहायता, हामी परमेश्वरमा हर समय अपेक्षा गर्न सक्दछौँ भन्ने कुरा पनि आफ्ना छोराछोरीले जानोस् भन्ने कुरा चाहनुहुन्छ। हेर्नुहोस्, अप्ठ्यारो स्थितिमा पनि अनि परमेश्वर आज त्यही चाहनुहुँदछ कि अनि हाम्रो विश्वास अनुसार उहाँले हामीलाई दिनुभएको विश्वास अनुसार है अनि सबै कुराहरू हाम्रो फाइदाको निम्ति परमेश्वरले गर्नुहुँदछ। आमेन, हालेलुया। अनि साँच्चै नै यहाँ भनेको छ सबै कुराहरू, तपाईँ विश्वास गर्नुहुन्छ सबै कुराहरू परमेश्वरले सबै कुराहरू तपाईँको फाइदाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ भनेर गर्नुभएको छैन भने गर्नुहोस्। तपाईँ परमेश्वरको छोरा छोरी है, सर्वशक्तिमान परमेश्वरको छोरा छोरी हुनुहुन्छ भनेदेखि अनि यो बाइबलमा भएको प्रतिज्ञामा विश्वास गर्नुहोस् है। तपाईँको निम्ति, तपाईँको परिवारको निम्ति, तपाईँको साथीहरूको निम्ति, तपाईँको मण्डलीको निम्ति अनि संसारको निम्ति अनि सबै कुराहरू हाम्रो विश्वासको भरमा भर पर्दछ है। हाम्रो विश्वास कतिको ठुलो छ त्यसले परमेश्वरको क्षमतालाई काम गराउँदछ हाम्रो बिचमा। हेर्नुहोस्, अनि हामी मान्छेको हेराइबाट त असम्भव देख्दछौँ धेरै कुराहरू, तर बाइबलले भन्दछ परमेश्वरसँग सबै कुराहरू है अनि सक्षम छन्। परमेश्वर सबै कुराहरू गर्न सक्नुहुँदछ। त्यसकारण आफ्नो बहुमूल्य समय खेर नफाल्नुहोस्। अनि परमेश्वर भन्नुहुन्छ मलाई हेर, सारा कुराको सृष्टिकर्ता मलाई हेर है। साँच्चै नै हामी त केही गर्न सक्दैनौँ, सबै कुराहरू परिवर्तन गर्न सक्दैनौँ हाम्रो फाइदाको निम्ति, तर परमेश्वर अवश्य गर्न सक्नुहुन्छ। उहाँले भन्नुहुन्छ हे ढाडस गर, हरेस नखा, मलाई हेर, म हो सृष्टिकर्ता सबै कुराको। अनि सबै अवस्थालाई म चाहिँ परिवर्तन गर्न सक्दछु। हालेलुया। अब हेर्नुहोस्, आउनुहोस् हामी यसै 43 एकदेखि 4 मात्र अघि नै मैले पढिसकेँ, 2 1 र 2 तपाईँहरू चाहिँ 1-4 पढ्नुहोस् समय हुँदा है। अनि यहाँ भनेको छ मैले तँलाई तेरो नाम काटेर बोलाएको छु। परमेश्वर साँच्चै नै हाम्रो विषयमा जान्नुहुँदोछ, तपाईँलाई जान्नुहुँदोछ है, तपाईँको अवस्था जान्नुहुँदोछ, तपाईँको शिरमा कतिवटा कपाल छ भनेर पनि प्रभु जान्नुहुँदोछ। परमेश्वर तपाईँको विषयमा सबै कुराहरू जान्नुहुँदोछ प्रिय। तपाईँलाई तपाईँको अवस्थाबाट निकाल्न के गर्नुपर्दछ भनेर पनि प्रभु जान्नुहुँदछ। अनि त्यहाँ साँच्चै भनेको छ, हेर्नुहोस्, जब तिमी चाहिँ यहाँ इङ्ग्लिसमा भनेको छ रफ वाटर्स भनेको छ, यहाँ नदी भनेको छ है। अनि रफ वाटर भनेको शान्त होइन,
छाल सबै करेन्ट सबै वेगमा आएको पानी यी सबै कुराहरूलाई जनाउँदछ। त्यस्तो समयमा पनि तिमी डुब्ने छैनौ। जब तिमी ठुलो ढुङ्गामा अथवा कडा ठाउँमा हुँदाखेरि पनि त्यो तिम्रो निम्ति अन्त्य हुने छैन है। अनि परमेश्वरले सबै कुराहरू यहाँ वर्णन गर्नुभएको छ, यी आफ्नो वचनमा भन्नुभएको छ। नदी नदीबाट है, आगोबाट होइन, अनि यस्तै विभिन्न अझ इङ्ग्लिसमा हेर्नुभयो भने अलिकति फरक रूपमा पाउनु हुँदछ। अनि यी सबै अन्त होइनन्, यी सबै कुराहरू तपाईँको फाइदाको निम्ति, तपाईँको असलको निम्ति परमेश्वरले तपाईँको जीवनमा ल्याउनु हुँदछ। किन किन तपाईँको फाइदाको निम्ति परमेश्वर गर्नुहुँदछ? किनभने परमेश्वर तपाईँलाई प्रेम गर्नुहुँदछ, माया गर्नुहुँदछ है। अनि परमेश्वर भन्नुहुन्छ, म तेरो परमेश्वर हुँ, म तेरो व्यक्तिगत परमेश्वर हुँ। हालेलुया। परमेश्वर तपाईँको व्यक्तिगत परमेश्वर हुनुहुँदछ है, यो विचार गर्नुहोस् होइन। अनि अरू वचनहरू पनि छन्, म ती सबै तपाईँको बिचमा भन्न चाहन्न, तर एउटा कुरा भन्न चाहन्छु। जुन कुरा तपाईँले आफ्नो आँखाले देख्नुभएको छैन है, ती कुराहरू, असम्भव कुराहरू परमेश्वर तपाईँको जीवनमा गर्नुभएको छ विश्वासद्वारा। अनि लगातार तपाईँको जीवनमा परमेश्वरले गरिराख्नु भएको छ। आज परमेश्वर यस्तै व्यक्तिलाई हेर्नुहुँदछ कि अनि जहाँ बाटो छैन, असम्भव छ, त्यहाँ बाटो बनाउन सक्ने व्यक्तिलाई परमेश्वर चाहनुहुँदछ है। अनि धेरै कुराहरू छन्, हामी असम्भव सपनाहरू देख्ने गर्दछौँ अनि विचार गर्दछौँ के यो हुनसक्छ, अनि असम्भव कुराहरू, धेरै असम्भव कुराहरू, हामी चाहिँ तारालाई छुन पाए हुन्थ्यो भन्दछौँ। अनि यस्तै कुराहरू, धेरै असम्भव कुराहरूको विचारहरू हाम्रो मनमा आउँदछ है। अनि हामी विचार गर्छौँ, हो यो त असम्भव कुराहरू कसरी हुन सक्दछ। अनि यी सबै हाम्रो निम्ति असम्भव भए तापनि परमेश्वरको निम्ति कुनै पनि कुराहरू असम्भव छैन प्रियहरू। अनि यो सबै एउटा सानो, परमेश्वरको निम्ति त एउटा सानो बकेटमा पानी हालेको जस्तै हो। सो आज हेर्नुहोस्, तपाईँ चाहिँ म के गर्ने यो असम्भव कुरा र कुराहरूमा भनेर खोतलास नगर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरको क्षमतामा चाहिँ भर पर्नुहोस्, अनि परमेश्वरमा भरोसा राख्नुहोस्। उहाँले यी सबै कुराहरूमा, योभन्दा अझ बेसी कुराहरूमा सहायता गर्नुहुँदछ। यी सबै कुराहरू केही पनि होइनन्, जब हामी परमेश्वरको सङ्गतिमा उहाँसँग हिँड्दछौँ, उहाँको एक मात्र छोरा प्रभु यीशुसँग हामी हिँड्दछौँ भनेदेखि होइन, यी कुराहरू केही पनि होइनन्। हेर्नुहोस्, मलाई थाहा छैन परमेश्वरले तपाईँको जीवनमा के गर्नुपर्दछ, यी असम्भव कुराहरूबाट उत्तर दिनको लागि। अनि परमेश्वर, एउटा कुरा म जान्दछु कि परमेश्वर तपाईँलाई कसरी हुन्छ त्योबाट ल्याउनको निम्ति के गर्नुपर्दछ, उहाँ सक्षम हुनुहुँदछ। तपाईँको प्रशस्त आशिषमय जीवन है, यो एउटा
जुन परमेश्वरले तपाईको निम्ति साची राख्नु भएको छ अनि वहाँ यो तपाईले पाओस् भन्ने चाहनुहुन्छ तपाई एउटा असल जीवन जियोस् भनेर प्रभु चाहनुहुँदछ अनि हेर्नुहोस् भजन संग्रह 77 को 16 देखि 19 सम्म हामी पढ्यो भने देखि त्यहाँ हामी देख्छौं कसरी परमेश्वरले इजरायलीहरूलाई आफ्ना छोराछोरीहरूलाई त मरुभूमिमा एउटा लाल समुद्रलाई दुई फ्याक गरेर चाहिँ परमेश्वरले एउटा बाटो बनाइदिनु भयो भनेर हामी त्यहाँ पढ्दछौँ त्यसै नै परमेश्वरले कसरी आफ्ना छोराछोरीलाई इजरायललाई है लाल समुद्रलाई दुई फ्याक गर्नुभयो जहाँ चाहिँ अनिश्चित थियो पछाडि यता केही पनि थिएन असम्भव कुराहरू थियो त परमेश्वरले दुई फ्याक बनाउनु भयो र बाटो बनाउनु भयो अनि आज परमेश्वर पनि तपाईँको भविष्यहरू यस्तै अनभिज्ञ छन् है तर परमेश्वर जस्तो अनभिज्ञ भए तापनि थाहा नभए तापनि पछाडि के छ भनेर नजाने तापनि परमेश्वर तपाईँको निम्ति त्यो नदी पार गरेर जानको लागि तपाईँको जीवनमा परमेश्वर बाटो बनाउँदै हुनुहुँदछ प्रियहरू ताकि तपाईँ आरामसँग त्यो नदी बाटा भएर पारि जान सकोस् अर्कोतर्फ जान सकोस् जहाँ तपाईँको परमेश्वरको मिराकल तपाईँको निम्ति पर्खिरहेको छ प्रियहरू अनि परमेश्वरले सबैलाई यस वचनद्वारा आशिष दिउन् अनि हेर्नुहोस् बाइबलमा धेरै परमेश्वरको प्रतिज्ञाहरू छन् अनि यसले देखाउँदछ परमेश्वर कति साह्रो हामीलाई प्रेम गर्नुहुँदछ हाम्रो वास्ता गर्नुहुँदछ भनेर प्रियहरू धेरैचोटि हाम्रो निम्ति अप्ठ्यारा स्थितिहरू आउँदछन् है अनिश्चित हाम्रो भविष्य अनिश्चित हामी देख्दछौँ त्यस्तो अवस्थामा पनि जब हामी प्रभुको आवाज सुन्ने इच्छा गर्दछौँ उहाँलाई पुकार्दछौँ भनेदेखि अनि प्रभु साँच्चै नै हामीलाई उत्तर दिनुहुँदछ त्यो अवस्थामा है प्रभु त असल चाहनुहुन्छ हाम्रो जीवनमा है प्रभु हाम्रो निम्ति बाटो तयार पार्नुहुँदछ तर हामी सुन्ने इच्छा राख्नु पर्यो है त्यसकारण प्रार्थना गर्नु पर्यो अनि अर्को कुरो प्रभु मसँग के भन्दै हुनुहुन्छ भन्ने सुन्ने इच्छा हामीले राख्नु पर्यो तब मात्र अप्ठ्यारो स्थितिहरूमा अनभिज्ञ हाम्रो यात्रामा परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ तीबाट हामीलाई निकाल्नुहुँदछ साँच्चै नै है तपाईँको जीवन आशिषित भएको होस् अनि परमेश्वर यही चाहनुहुँदछ हुन्छ आउनुहोस् प्रार्थना गरौँ हालेलुया परमेश्वर पिता तपाईँलाई धन्यवाद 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 दिँदछु प्रभु यस समय अनि साँच्चै नै हामी तपाईँसँग हिँड्न सकौँ प्रभु तपाईँको आवाजलाई सुन्न सकौँ प्रभु जब तपाईँ हामीसँग बोल्नुहुँदछ प्रभु त्यति बेला हाम्रो सोच विचार
तपाईले हामीलाई अनगिन्ती ढोकाहरू खोल्दिन चाहनुहुन्छ भनेर थाहा पाउन सकौँ प्रभु। साँच्चै नै प्रभु तपाईँ हाम्रो निम्ति एउटा ढोका होइन, दुईवटा ढोका होइन, अनगिन्ती ढोकाहरू तपाईँले हाम्रो निम्ति खोल्न चाहनुहुँदछ है, ताकि हामी अर्को असल ठाउँमा आउन सकौँ भनेर प्रभु यही चाहनुहुँदछ। आज भोलि अनि हाम्रो जीवनभरि हामी असल होस् भन्ने प्रभु चाहनुहुँदछ। प्रियहरू अनि तपाईँहरू पनि प्रार्थना गर्नुहोस् कि प्रभु कति साह्रो मलाई वास्ता गर्नुहुँदछ। उहाँले आफ्नो एकलौटे पुत्रलाई दिएर मलाई चाहिँ आफ्नो छोराछोरी बनाउनु भयो, अनि साँच्चै नै उहाँले मलाई बाइबलले भजन सङ्ग्रहले भन्छ दलदले हिलोबाट निकाल्नु भयो भनेको छ। अनि यो सबै प्रभु हामीलाई प्रेम गर्नुभएको कारण, हाम्रो वास्ता गर्नुभएको कारण प्रभुले हाम्रो जीवनमा गर्नुभएको छ। आफ्ना छोराछोरीलाई अप्ठ्यारो परिस्थितिमा परेर गएको प्रभु देख्न चाहनुहुन्न। जब हामी उहाँलाई पुकार्दछौँ प्रभुले हाम्रो आवाज सुन्नुहुन्छ अनि हामीलाई त्यहाँबाट उतार्नु हुँदछ, छुटकारा दिनुहुँदछ। प्रभु तपाईँलाई धन्यवाद। यस समय प्रभु जो जसले यस वचन सुन्नुभएको छ प्रभु यस वचनद्वारा तपाईँ उहाँहरूको हृदयमा बोल्नुहोस्। प्रभु तपाईँ उहाँलाई प्रेम गर्नुहुँदछ भन्ने कुरा उहाँले थाहा पाउन सकुन्। प्रभु सबै महिमा प्रशंसा तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना यीशु प्रभुको नाममा माग्दछु। आमेन, आमेन, हालेलुया।